सेवामा हामीले कसरी परमेश्वरको वचनबाट हेरिरहेका थियौँ, यो 14 पदमा नै कसरी चाहिँ जवानहरूले एउटा विजय जीवन जिउँछन् किनभने परमेश्वरको वचन तिमीहरूमा भन्छ. अब यो खराब अर्थात् दुष्ट मानिसले कहाँ छ त? Or in other simple words, where is Satan working? अब सरल भाषामा चाहिँ शैतान कहाँ काम गर्दैछ? And the next verse tells us, Love not the world, neither the things of the world. अब अर्को पदले चाहिँ बताउँदैछ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै. So we get the answer that this wicked one, the devil, is in the world. अब हामीले यही बाटो उत्तर पाउँदछौँ कि यो दुष्ट जो शैतान हो यो चाहिँ यस संसारमा छ. And we have to fight against this evil one. अनि यो दुष्टको विरोधमा चाहिँ हामी लडाई गर्नुपर्दछ. And what are the weapons this evil one is using? अब के हतियारहरू चाहिँ यो दुष्टले प्रयोग गर्दैछ? We find in verse 15 it says, Love not the world, neither the things that are in the world. Then verse 16, All that is in the world, the lust of the flesh, and the lust of the eyes, and the pride of life, is not of the Father, but is of the world. अब 15 पदमा संसारलाई प्रेम नगर, न त संसारमा भएका कुरालाई नै. अनि 16 पदमा गएर भन्नुहुन्छ, संसारमा भएका सबै कुरा, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सिद्धि चाहिँ यो सबै संसारबाटको पिताबाटको होइन. So these are the three things through which the enemy attacks the children of God. परमेश्वरका सन्तानलाई चाहिँ शैतानले यी तीनवटा हतियारहरूद्वारा आक्रमण गर्दछ. But we need not be afraid of him. तर हामी उनीसँग डराउनु पर्दैन. We can overcome him. हामी उमाथि विजय बन्न सक्छौँ. Because any we know his strategies. उसको उपाय युक्ति हामीले थाहा पायौँ भने easier for us to overcome him. हामीलाई सजिलो पर्छ त्यो माथि हामी विजय पाउनलाई. So verse 15 says, Love not the world. 15 पदले बताउँदैछ संसारलाई प्रेम नगर. In John 3:16 the word of God says, God so loved the world. योहन्ना 3:16 पदमा भनिन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो. Here we find, Love not the world. तर यहाँ हामी पाउँछौँ संसारलाई प्रेम नगर. Then it seems it is contradicting. अब यस्तो देखा पर्छ यो दुईटा त मिलेन. God is loving the world, he is telling us not to love the world. परमेश्वरले संसारलाई चाहिँ प्रेम गर्नुहुन्छ अनि उहाँले फेरि हामीलाई चाहिँ भन्नुहुन्छ संसारलाई प्रेम नगर. But the word has three meanings. तर यो शब्द जो संसार छ यसको तीनवटा अर्थहरू छन्. The first meaning is the created world. पहिलो अर्थ चाहिँ हुन्छ यो सृष्टि गरिएको संसार. The beautiful mountains and the rivers, the stars, all the trees and beautiful birds, animals. अनि यो चाहिँ हो सुन्दर सुन्दर पर्वतहरू, नदीहरू, खोला नालाहरू, पहाडहरू, चरा चुरुङ्गी रङ बिरङ्गीहरू. Yes, we should love this creation, we should preserve it. हो हामीले सृष्टिका थोकहरूलाई हामीले माया गर्नुपर्छ अनि यसको हामीले संरक्षण गर्नुपर्छ. Secondly, the word world means the people of the world. अब दोस्रो अर्थ चाहिँ संसार भनेको चाहिँ संसारमा भएका मानिस जाति. God so loved the world means God so loved the people of the world. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको अर्थ हुन्छ परमेश्वरले संसारमा भएका मानिस जातिलाई प्रेम गर्नुहुन्छ. So we also have to love the people of the world. यसरी हामीले पनि संसारमा भएका मानिसहरू हामीले पनि प्रेम गर्नु पर्दछ. We have to share the gospel with them. We have to pray for them. हामीले उनीहरूको साथमा सुसमाचारलाई बाँड्नुपर्छ अनि उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ. We have to make no enemies with them. उनीहरूको साथमा हामीले कुनै दुश्मनी गर्नु हुँदैन. There is a third meaning of this word world. अब यो संसारको तेस्रो अर्थ पनि छ. It means the system by which the evil one is controlling the whole world. यो चाहिँ हो यो संसारको सिस्टम जसलाई चाहिँ यो संसारमा यस दुष्टले शैतानले चलाइरहेको छ. The worldly system which is made of greed and selfishness and force. यो संसारको यस्तो प्रकारको सिस्टम छ जो चाहिँ लोभले, जो चाहिँ घमण्डले र यस प्रकारको कुराहरूको दबाउले चलिरहेको छ. अनि शक्तिको साथमा यो प्रयोग गरिरहेको छ. यस प्रकारले यो दुष्टले संसारलाई शासन गरिरहेको छ. So we should not love that. यस कारणले हामीले यसलाई चाहिँ प्रेम गर्नु. Or in other words, our life should be different from the people of this world. अब अर्को सरल भाषामा चाहिँ हाम्रो जीवनशैली चाहिँ यो संसारकोहरू भन्दा बेग्लै हुनुपर्छ. Not only love the world,
but also do not love the things of the world. संसारलाई मात्र प्रेम नगर्ने होइन तर प्रेम गर्ने नगर्ने होइन तर संसारमा भएका थोकहरूलाई पनि प्रेम नगर्ने हुनुपर्छ. What does it mean to love the things of the world? अब संसारको थोकलाई प्रेम गर्नु भन्नाले के बुझ्न सक्छ? It means do not live for the things of the world. यसको अर्थ हुन्छ संसारमा भएका थोकहरूको लागि चाहिँ जिउनु हुँदैन. We live for what we love. हामी जे कुरालाई प्रेम गर्छौँ त्यसको निम्ति हामी जिउँछौँ. We live for what we love. हामी जसलाई प्रेम गर्छौँ उसको लागि हामी जिउँछौँ. If we love the things of this world, हामीले यो संसारमा भएको थोकलाई प्रेम गर्यौँ भने we will be living for that only. We will not be living for Christ. हामी खालि ती कुराहरूको निम्ति मात्रै जिउँछौँ, हामी ख्रीष्टको निम्ति जिउँदैनौँ. And so if we live for the things of this world means we will go after those things to get it. हामी संसारको थोकलाई प्रेम गर्छौँ भनेको चाहिँ त्यसको निम्ति जिउँछौँ भनेको चाहिँ हामी त्यसको पछि हामी लाग्छौँ त्यसलाई पाउँछौँ. Unless we get them we will not be satisfied. जबसम्म हामी त्यो कुरा पाउँदैनौँ तबसम्म हामी सन्तुष्ट हुँदैनौँ. Our hearts and minds will be running after those things. Our labors will be for those things. हाम्रो मन हाम्रो हृदय त्यसकै पछाडि लागिरहेको छ, हाम्रो मेहनत पनि त्यसलाई पाउनुको निम्ति मात्रै हुन्छ. If we don't get them, हामीले त्यसलाई पाएनौँ भने we will be discouraged. हामी त निरुत्साहित हुन्छौँ. So the word of God tells us, परमेश्वरको वचनले हामीलाई बताउँदछ, do not live for the things of this world. यो संसारको थोकहरूको निम्ति तिमीहरू नजिउनु. Why? किन? Because we do not belong to this world. किनभने हामी यो संसारको होइनौँ. We are just passers through from this worldly market. अब यो संसार रूपी बजारबाट भएर जानेहरू यात्रीहरू मात्र हामी हौ. And you must have, I think you have already heard the story of Pilgrim's Progress. मलाई लाग्छ तपाईँले पहिलेको युवा शिविरहरूमा यात्रीको प्रगतिको बारेमा तपाईँले सुनिसक्नु भएको छ. And as they were going to the heavenly city, जसो उनीहरू स्वर्गीय शहरतर्फ लागिरहेका थिए, Christian and faithful, अनि Christian अनि विश्वासयोग्य, you remember they were passing through worldly bazaar. उनीहरू चाहिँ संसार रूपी बजारबाट भएर गइरहेका थिए. And as they were passing through this worldly market or bazaar, जसो उनीहरू यो संसारको बजारबाट भएर गइरहेका थिए, soon they saw things of the world the people were selling. त्यस्तै उनीहरूले चाहिँ संसारको मान्छेले बेचबिखन गरिरहेका थोकहरू देखे. And they started coming to this pilgrim Christian and also to faithful. अनि उनीहरू चाहिँ तत्कालै यो विश्वासयोग्य अनि क्रिश्चियन जो यात्री छ उनीहरूलाई भेट्न आए. Trying to sell their products to them. उनीहरूको चिजहरूलाई चाहिँ बेच्नको निम्ति. One brought cigarettes. एउटाले सिगरेट लिएर आयो. Another brought drugs. अर्कोले ड्रग्स लिएर आयो. Another brought another things of all fashionable things to make them fashionable. एकदम फैशन को कुराहरु उनीहरुलाई एकदम फैशनेबल बनाउनको निम्ति कुराहरु लिएर आयो. Nail polishes and lipsticks. Nail polish lipstick haru lera aayo. And then another came with some photos. Kati chai naksha haru lera aayo. Look at this young man, how nice he looks. Hernu ta yo jawan manche kasto ramro dekhcha. Your hair is not good. Timro ke kapal ramro chaina. See this hair only something here on the top, all other is shaved. Hernu ta alikati tuttuko ma matrai cha yata daldai taseko cha. And this you look very nice. Yesto garis bhane kasto sundar dekhcha. And here is a earring. त्यहाँ यता कानको कुण्डल छ. Only just for one year. एउटा कानको लागि मात्रै. There is a bangle. यहाँनिर एकदम चुडी छ. Only for one hand. एउटा हातको लागि मात्रै. Take it. लैजाऊ. You'll be very happy. You look smart. तिमी खुसी हुन्छ, तिमी कति सुन्दर देख्छौ. And then there are people who will do tattoos for you. यहाँनिर मान्छेहरू पछि तिम्रो निम्ति खोपेर ट्याटु बनाइदिन्छ. And then you will look very smart. तिमीलाई कस्तो सुन्दर स्मार्ट देख्छ. But we find Christian and faithful, they were very afraid of passing through this worldly bazaar. अनि हामी देख्छौँ कसरी त्यो क्रिश्चियन अनि उनको साथी विश्वासीको त्यो बजार भएर जाँदा कति उनीहरूलाई डर भयो. अनि उनीहरूको आफ्नो कोटले चाहिँ आफ्नो कानहरूले बन्द राखे. And people started mocking them. अनि मानिसहरूले उनीहरूको खिसी गर्न थाले. Look at them. हेर यिनीहरूलाई. Look at their clothes. उनीहरूको लुगालाई हेर. प्रिय जवानहरू हो, हामी यो संसार जो बजार रूपी छ त्यसबाट भएर हामी जाँदैछौँ. मानिसहरूले आफ्नो चिजहरू हामीलाई
हामीले बेच्न व्यापार गर्न चाहन्छ इट डज नॉट मीन दैट वी डोंट बाय एनीथिंग दैट वी नीड त्यसको अर्थ चाहिँ हुँदैन कि हामीले चाहिने कुराहरु हामी किन्नु हुँदैन भनेर बट वी मस्ट नॉट गो आफ्टर देम त हामी त्यसको पछि चाहिँ लाग्नु हुँदैन बट वी नीड वी गेट इट हामीलाई What we need, we get it. हामीले जे कुराको आवश्यकता छ हामी पाउँछौँ त्यो. Why? किन? We are going to a heavenly city. किनभने हामी त्यो स्वर्गीय शहरमा जाँदैछौँ. We are pilgrims in this earth. हामी संसारमा केवल यात्री हौँ. And so we are told, do not love the world or the things of the world. यसकारण हामीले भनिएको छ कि संसार र यसमा भएका भोगहरूलाई प्रेम नगर. Then we find that there is a lust of the flesh. Lust of the eyes and the pride of life. अनि यहाँनिर फेरि हामी पाउँछौ शरीरको अभिलाषा आँखाको अभिलाषा अनि जीवनको सिखी. These are the snares the devil has kept. अनि यी चाहिँ जालहरू हुन् जो शैतानले फिजाएर राखेको छ. And he wants the people of God, the children of God, especially young people, to fall in these nets. अनि शैतानको चाहिँ यो चाहना छ विशेष गरी जवानहरू चाहिँ यो पासोमा फसोस् भनेर. In other words, there are so many temptations to satisfy our flesh or our bodily desires ani eti dherai parikshaa haru chhan jasle chai hamro sharir lai ani hamro sharirik abhilasha chahana lai trupta gardacha so what is the meaning of the lust of the flesh aba yo sharir ko abhilasha bhannale hami ke bujhdachhau what is the meaning of lust esko artha ke ho abhilasha ko artha ke ho lust means a strong passion or desire aba abhilasha bhaneko chai ati nai baliyo samarthi chahana so there are legitimate desires of our body aba kati wata chai naitik hamro sharir ka chahana haru chhan we need food hamilai khana chahinchha we need water hamilai pani chahinchha we need rest hamilai vishram chahinchha these are the legitimate needs of the body ee chai hun naitik avashyakta ya chahana haru hamro sharir ko niti but the devil knows that I can satisfy their flesh by bringing in other things tara shaitanle thaha chha ki aru kura haru ल्याइकन चिनेको शरीरको अभिलाषालाई म पूरा गर्छु अनि यसकारण उसले भन्छ छिटो उठ्नु पर्दैन बिहान स्लीप एन्ड स्लीप एन्ड स्लीप सुति बस वेरी टायर्ड तिमी त कति थाकेको छौ दिस प्रीचर्स हैव बीन ट्रबलिंग यू फ्रॉम मॉर्निंग टिल नाइट यो प्रचारकहरुले त बिहान देखि राति सम्म तिमीलाई समस्या दिइरहेको छ स्लीप डोन्ट गेट अप सुत न उठ दे मे रिंग द बेल नो प्रॉब्लम ए घण्टी बजाउँदै गर्छ केही समस्या छैन यू कैन रीड द बाइबल मेबी इन द बाइबल स्टडी बाइबल पढ्छौ भने बाइबल अध्ययनको समयमा पढिदाल्छौ सो देयर इज अ लेजिटिमेट नीड अफ रेस्ट बट अबाउ दैट इज अ लस्ट तर हामीलाई चाहिएको आवश्यकीय विश्राम चाहिन्छ शरीरको निम्ति तर त्यो भन्दा ज्यादा चाहिँ अभिलाषा And then we need food. अनि हामीलाई भोजन चाहिन्छ. Without food we cannot live. हामी त खान भोजन बेगर त जिउ बाँच्न सक्दैनौ. But we know the children of Israel. हामी जान्दछौ इजरायलका लोग. As they came out of Egypt. जसो उनीहरू मिस्रबाट निस्के. God was giving them manna every day. परमेश्वरले उनीहरूलाई मन्ना दिनुहुँदैन थियो. But they said we don't like this food. हजुरहरूले हामीलाई मन परेन यो खाना. Every day the same food. अरे दिन प्रतिदिन त्यही खाना we want flesh and we want fish we want onions and we want garlic all those things of egypt we want हामीलाई त मासु चाहिन्छ माछा चाहिन्छ प्याज चाहिन्छ लसुन चाहिन्छ मिश्रमा भएको कुराहरू चाहियो हामीलाई all the lust of the body यो चाहिँ सबै शरीरका अभिलाषाहरू दे गॉट इट उनीहरूले पाए बट व्हाट वाज द रिजल्ट सो त्यसको परिणाम के भयो मेनी अफ देम डाइड धेरै जना मृत्युमा गए सो डियर यंग पीपल दिस इज द विल अफ द इविल वन दैट वी पेरिश ऑन द वे अनि दुष्टको चाहिँ यही नै इच्छा छ कि हामी बाटोमै नाश भएर जाउँ एंड देयर आर सो मेनी थिंग्स दैट वी वांट even to satisfy the desires of our body ani dherai yesta chahana lalsa huncha jo chai hamro sharir ko abhilasha lai tripta garera hamro chahana huncha the devil knows that young people are strong शैतान लाई थाहा छ कि जवानहरु चाहिँ बलिया हुन्छ एन्ड दे नीड सम आउटलेट अनि उनीहरुलाई एकदम निस्किने बाटोहरु चाहिएको छ एन्ड दैट्स व्हाई ही हैज प्लेस्ड सो मेनी थिंग्स बाइ व्हिच आवर स्ट्रेंथ इज यूज्ड बाइ हिम अनि यस्ता धेरै जग्गाहरु राखिदिएको छ कि जसद्वारा चाहिँ उसले हाम्रो बललाई प्रयोग गर्छ
And the word of God says, if any man looketh on a woman with an unclean thought, has already committed adultery with her. अनि वचनले बताउँदछ कि कुनै पनि जवानले कुनै स्त्रीमाथि कुविचारको साथमा नराम्रो दृष्टिले हेर्छ भने उसले आफ्नो हृदयमा अघिबाट व्यभिचार गरिसकेको हुन्छ. Same with the sisters. अनि दिदीबहिनीहरुको विषयमा यही छ. See, there are some legitimate needs God has made. धेरै थोरै नैतिक आवश्यकताहरू छन् जो परमेश्वरले राख्नु भएको छ. People want to satisfy the lust of the body. जवानहरूले चाहिँ आफ्नो शरीरको अभिलाषालाई तृप्त गर्न चाहन्छ. That's why they don't keep their limits. यसकारण उनीहरूले आफ्नो सीमा राख्दैनन्. And or they go out of the limit, and then they suffer in the body and also in the mind and bring great reproach to the name of the Lord. अनि यस प्रकारले उनीहरू आफ्नो सीमालाई नागेर गएकोले गर्दा उनीहरूले आफ्नो शरीरको निम्ति पनि अनि उनीहरूको आफ्नो मनलाई पनि यस्तो प्रकारले नोक्सानीमा हाल्छन् अनि परमेश्वरको नामलाई ठुलो निन्दामा पार्छन्. There is a lust of the eye. अनि अब आँखाको अभिलाषा. This is another trap the devil has put. अनि यो चाहिँ अर्को पासो हो जो शैतानले राखेको छ. We cannot close our eyes and walk on the way. अब हामी आँखा बन्द गरेर त बाटोमा हिँड्न सक्दैनौँ. We have to keep our eyes open. हामीले त आँखा खुल्ला राख्नुपर्छ. We see many things. अनि हामी धेरै कुराहरू देख्छौँ. But then we want to desire to look on things that we like. तर हाम्रो चाहिँ चाहना हुन्छ जे कुरा हामी मन पराउँछ त्यसलाई हेरौँ. Keep on looking at that. त्यसलाई हेरि नै बसौँ. And then we want to get those things. अनि हामी त्यो कुरा पाउन चाहन्छौँ. And so we have to be careful about the lust of the eye. यसकारण हामी सावधान हुनुपर्छ यो आँखाको अभिलाषाको विषयमा. See, we must set our eyes on the things above. Yes, our mind on the things above. हामीले हाम्रो मनलाई हाम्रो दृष्टिलाई चाहिँ माथिका कुराहरूमा लाउनुपर्छ. People of the world saw no beauty in the Lord Jesus. संसारका मानिसहरूले प्रभु कृष्ण कुनै सुन्दरता नै देखेनन्. But the children of God, they say, he's the fairest of 10,000. तर परमेश्वरका जातिले चाहिँ उहाँलाई हेरेर भने कि उहाँ 10,000मा सुन्दर हुनुहुन्छ. See, we must see as God sees. हामीले चाहिँ परमेश्वरले जसरी हेर्नुहुन्छ त्यसरी हेर्नुपर्छ. So one prayer David made is very nice. अनि एउटा प्रार्थना जो दाउदले गरे अति नै सुन्दर छ. Please turn to the book of Psalms. आउनुहोस् भजन संग्रहको किताबमा 119 अध्याय. It is said if you want to learn to praise and pray, read 5 Psalms daily. अनि यस्तो भनिने गरिन्छ तपाईँलाई उपासना गर्नु अनि प्रार्थना गर्नु सिक्नु छ भने चाहिँ 5 भजन संग्रहको अध्यायहरू दिनहुँ पढ्नुहोस्. And if you want real wisdom, practical wisdom, read 1 chapter of Proverbs every day. अनि तपाईँलाई साँचो ज्ञान वास्तविक ज्ञान तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने दिनहुँ 1 अध्याय हितोपदेशबाट पढ्नुहोस्. See what was David praying. हेर्नुहोस् त दाउदले के प्रार्थना गर्नुहुँदैछ. Verse 37. 37 पदमा Psalm 119 and verse 37. भजन संग्रह 119 अध्याय 37 पद. It has already together loudly with a prayer in our heart. हाम्रो हृदयमा प्रार्थनाको साथमा उच्च आवाजमा हामी सबै मिलिकर यो पदलाई पढौँ. Turn away mine eyes. हेर्नका कुराहरू हेर्नदेखि मेरा आँखा पराली होस्. तपाईँको मार्गमा मलाई पूर्ण जीवित पार्नुहोस्. So there is the lust of the eyes. अब यहाँ आँखाको अभिलाषा छन्. And you know, if she saw the fruit and she wanted to get it. हेर्नुहोस् त हावाले देखे आँखाले अनि खानु चाहिरह्यो त्यो फल. Another man called Achan, he saw the beautiful diamond, the wedge of gold and silver. He coveted it and he took it. अनि अर्को व्यक्ति आँखाले पनि त्यो सुन्दर उनीहरूको पहिरनलाई लुगा फाटालाई अनि सुन र चाँदीलाई देख्यो अनि देखेपछि लोभ गरिहाले त्यसरी. The devil knows how to use our eyes. शैतानले थाहा छ हाम्रो आँखालाई कसरी चलाउनु. He will keep on flashing so many advertisements. यसकारण उसले धेरै प्रकारको कुराहरूलाई झल्काउने कुराहरूलाई देखाइदिन्छ आकर्षण गर्नलाई. And so many things which will draw our attention. जसले चाहिँ हाम्रो ध्यानलाई खिचिदिन्छ. And so if we spend more time watching your mobiles and only seeing some videos or cinemas or other things, you will find you will be acting like that. अनि तपाईले आफ्नो समयलाई चाहिँ खाली मोबाइल फोन हेर्नु मात्रै अनि त्यसमा भिडियो हेर्ने मात्रै नक्सा चलचित्र सिनेमाको कुराहरू मात्रै हेर्ने तपाईले समय बिताउनु भयो भने तपाईले थाहा पाउनुहोस् तपाईँ पनि त्यस्तै ढाँचामा बद्लिँदै जानुहुन्छ. It is not that mobile is bad. यो कुरा होइन कि मोबाइल चाहिँ खराब कुरा हो. But the devil can use it to bring
bring the lust of the eyes. तर शैतानले त्यसलाई प्रयोग गर्न सक्छ आँखाको अभिलाषा भुल्याउनलाई. Oh, be careful, little eyes, what you watch. हे आँखाहरू होशियारहरू त्यसले के हेर्दैछस्? For your father up above is looking down with love. अनि स्वर्गको माथि हुनुभएको पिताले प्रेमको साथमा हेरिरहनु भएको छ तिमीलाई. Oh, be careful, little eyes, what you see. हे दुई आँखाहरू होशियार हो, तैले के हेर्दैछस्? So, dear young people, when you are alone, what are you watching? त्यसकारण हे प्रिय जवान, तपाईँ एक्लो हुँदाखेरि तपाईँले के हेर्नु हुँदैछ? And so, be careful about your eyes. यस कारणले गर्दा आफ्नो आँखाको विषयमा होशियार हुनुहोस्. And thirdly, there is a pride of life. अब तेस्रो चाहिँ जीवनको सिकी. That is seeking for vain glory. अनि यो चाहिँ हो व्यर्थको honor of the people. मान्छेको आदरहरू र व्यर्थको कुराहरूको मान गर्नु. In other words, these are all temptations coming to young people. अनि यी चाहिँ विभिन्न प्रकारको परीक्षाहरू हुन् जो चाहिँ जवानहरू कहाँ हुन्छ. Now we want to, instead of thinking more on these temptations, we want to think how to overcome these temptations. अब परीक्षाहरूको विषयमा बेसी हेर्नु भन्दा ज्यादा चाहिँ अब यी परीक्षाहरूमा चाहिँ कसरी विजय हुनु त्यस विषयमा हामी हेर्छौँ. If we keep in the love of the Lord, हामी परमेश्वरको प्रेममा बनिरह्यौँ भने we will be able to overcome the lust of the flesh, the lust of the eyes, and the pride of life. हामी यी शरीरका अभिलाषा, आँखाको अभिलाषा र जीवनका सेकी रूपी परीक्षाहरूमा चाहिँ विजय गर्न सक्छौँ. There were two friends going on a cycle. एउटा साइकलमा दुई साथीहरू गइरहेका थिए. And as they were going from one place to another place, जस्तो एउटा ठाउँदेखि अर्को ठाउँमा उनीहरू गइरहेका थिए, the people who were waiting there, they asked, "Did you see the beautiful gardens on the way?" अनि त्यो बाटोमा भएका मानिसहरूले उनीहरूलाई सोधे, बाटोमा आउँदाखेरि तिमीले सुन्दर त्यो बगैँचा देख्यौ? They said, "No, we didn't see." अनि उनीहरूले भने, "अमा देखेन त हामीले." And then, "Did you see those beautiful buildings there?" त्यहाँनिर त्यो दामी दामी सुन्दर सुन्दर इमारतहरू देख्यो? They said, "We didn't see that." हामी त्यो पनि देखेनौँ. Then, "Did you see that very famous statue of this man?" त्यो भल्ला भल्ला मान्छेको दामी ठुलो खालको मूर्ति देख्यो? They said, "We did not see it." हामीले देखेनौँ त्यसलाई. Why did they not see? किन उनीहरूले देखेनन्? Because they were lovers. किनभने उनीहरू दुईजना त प्रेमीहरू रहे. They were so absorbed in one another. एका दुस्तामा यति साह्रो उनीहरू मोहित भएछन्. Whatever was around, they did not see. त्यो वरिपरि के थियो त्यो त उनीहरूले देख्दै देखेनन्. So if we are absorbed with the Lord Jesus, जसो हामी पनि यस प्रकारले परमेश्वरको साथमा मुख भयो भने, if we keep on remembering what Lord Jesus has done for us, यदि हामीले प्रभु ख्रीष्टले हाम्रो निम्ति के दोस्रो चाहिँ परमेश्वरको वचन हामीमा रहिरहेको हामी पाउँछौँ. That is what John is writing to 1 John chapter 2 verse 40. योहन्नाले यही कुरा लेख्नु हुँदैछ पहिलो योहन्ना 2 को 14 मा. Let us read it together. Yes, sir. हामी सबै मिलेर पढौँ. I have written unto you, Babu, Father, Lord, Lord, you have not given me this so young people, we need the word of God to abide in us. यस कारणले गर्दा प्रिय जवानहरू हो परमेश्वरको वचन हामीमा रहिरहेको उहाँ चाहनुहुन्छ. Unless we read the word of God, it will not abide in us. जबसम्म हामी प्रभुको वचन पढ्दैनौँ तबसम्म हामीमा रहँदैन वचन. So young people, it is my heart's desire and prayer for you that you must read your Bible daily. यस कारणले गर्दा मेरो प्रिय जवानहरू यो मेरो हृदयको चाहना र प्रार्थना सहितको बोझ हो कि मेरा जवानहरूले चाहिँ दिन हो आफ्नो बाइबल पढ्नुहोस्. Not just for the sake of reading. पढ्ने पढ्नुको दस्तुरको लागि मात्र होइन. But ask the Lord before you read. पढ्नु अगाडि तपाईँले प्रभुलाई प्रार्थना गर्नुहोस्. Lord, open my eyes. प्रभु मेरो आँखालाई खोलिदिनुहोस्. I want to hear your voice. म तपाईँको आवाजले सुन्न चाहन्छु. Lord, this is my problem. प्रभु मेरो समस्या यो छ. Please guide me. दया गरी मलाई तपाईँले अगुवाई गर्नुहोस्. This is my burden. प्रभु यो मेरो बोझ छ. Please comfort me. मलाई सान्त्वना दिनुहोस्. The Lord will through his word speak to you. अनि परमेश्वर आफ्नो वचनद्वारा तपाईँसँग बात गर्नुहुन्छ. And when you will read the word of God, जब तपाईँ प्रभुको वचन पढ्नुहुन्छ, your heart will be full of joy. तपाईँको हृदय आनन्दले भरिन्छ. I give you full assurance, this word of God is given to us to give us heavenly joy. अनि यो कुराको विषयमा तपाईँ निश्चित हुनुहोस्,
कि यो वचन हामीलाई स्वर्गीय आनन्द दिनुको निम्ति दिनुभएको इट विल गिव अस पीस यसले हामीलाई शान्ति दिन्छ इट विल गिव अस विजडम यसले हामीलाई ज्ञान दिन्छ इट विल गिव अस काउन्सिल यसले हामीलाई सल्लाह दिन्छ दैट्स व्हाई वी मस्ट रीड द वर्ड अफ गॉड यसकारण हामी परमेश्वरको वचनलाई पढ्नु पर्छ इफ यु आर ह्याप्पी विथ समथिङ यदि तपाई अरु कुराहरुसँग खुसी हुनुभयो भने समबडी टेल्स यू टु डू अ बोरिंग वर्क अनि कसले तपाईलाई अचिनाको काम गर्न लगायो भने I don't want that. I am enjoying this. यो कुरामा मलाई कति मजा आइराछ सो वर्ड अफ गॉड विल गिव यू ग्रेट जॉय यसका परमेश्वरको वचनले हामीलाई जुन आनन्द दिन्छ सो रीड द वर्ड अफ गॉड डेली यसकारण दिन होय परमेश्वरको वचनलाई पढ्नु जोशुआ वाज टोल्ड दिस बुक अफ द लॉ शैल नॉट डिपार्ट आउट ऑफ थाई माउथ बट थाउ शैल मेडिटेट देयरइन डे एंड नाइट यहोशुलाई पनि भनिएको थियो कि यो परमेश्वरको व्यवस्थाको वचन तिम्रो मुखबाट निस्किनु हुँदैन तर दिनौरात यसमा नै तिमीले मनन गर्नु David was a king when he said thy word have I hid in my heart that I might not sin against thee दाऊद एउटा राजा थियो तर पनि उनले भने कि तपाईको वचनलाई मैले मेरो हृदयमा लुकाएको छु ताकि म तपाईको विरुद्धमा पाप नगरु So dear young people please read the word of God daily and read it sufficiently ani priya jawanharu ho yeskar parmeshwar ko bachan lai dinu hu ani paryapta naam ma parnu ho there is a club called NBNB club ani euta club cha jasko naam ho NBNB club you can join that club aur tyo club ma tapai le pani bharna garna saknuhuncha no subscription it's free desma kunai prakar ko paisa rupiya lagdaina we all like free siddhai ho हामीलाई सिद्धैको कुरा मन पर्छ yes so the NBNB club you can join that today आज नै तपाईले NBNB भन्ने क्लब मा तपाई जोइन गर्न सक्नुहुन्छ where is it कहाँ छ त्यो it is no bible no breakfast यो चाहिँ हो no bible no breakfast अर्का बाइबल छैन खाजा छैन So if you join that club, you club ma tapaile join garnu bhayo bhane, you will read your Bible daily before having your breakfast. Tapaile khaja khanu bhanda agadi dinu ho tapaile aafno Bible padnu. If you have not read the Bible that day, yo din tapaile Bible padnu bhayena bhane, don't take your breakfast. Tapaile aafno khaja nakhanus. By doing that, yeso garnale you will get both. तपाईले दुईटै कुरा पाउनुहुन्छ यु गेट बाइबल यु विल गेट ब्रेकफास्ट तपाईले बाइबल पनि पाउनुहुन्छ खाजा पनि पाउनुहुन्छ एन्ड सो जॉइन दिस क्लब टुडे राइट नाउ टेल द लॉर्ड आई वान्ट टु बी अ मेम्बर अफ दिस एनबीएनबी क्लब अहिले नै यसै गरी तपाईले प्रभुलाई भन्नुस् प्रभु म पनि अब यो एनबीएनबी क्लबको सदस्य हुन चाहन्छु एन्ड रीड द वर्ड अफ गॉड डेली अनि दिनहु परमेश्वरको वचन पढ्नु रीड इट सफिशिएंटली पर्याप्त नाममा पढ्नुस् मेमोराइज द वर्ड अफ गॉड परमेश्वरको वचनलाई मुखस्थ गर्नुहोस् एन्ड मेडिटेट ऑन द वर्ड अफ गॉड I don't want to praise them, but have you seen the Muslim children? म उनीहरूको प्रशंसा चाहिँ गर्नु खोजेको होइन तर तपाईँले मुसलमानका नानीहरूलाई देख्नुभएको छ We have to learn from them. उनीहरूको बच्चाहरूले के सिक्नुहुन्छ I have seen with my eyes. मेरो आँखाले देखेको छु Small children of 2 years, 2.5 years. दुई अढाई वर्षका साना नानीहरू Their parents will send them to the places where they teach them their holy scriptures, which is not holy. उनीहरूले मानिदिएको पवित्र शास्त्र त्यो पवित्र पवित्र नै छैन त्यो सिकाउने ठाउँमा उनीहरूले दिनहुँ लान्छ एभ्री डे दिनहुँ प्रत्येक दिन एन्ड नॉट फॉर जस्ट 10-15 मिनट्स 10-15 मिनटको निम्ति मात्र होइन एभ्री डे 2 आवर्स प्रत्येक दिन 2 घण्टा If they say I don't want to go यदि उनीहरुले भने भने म जानु चाहिँ they will be beaten उनीहरुलाई त कुटी छ if they don't learn properly in their schools आफ्नो स्कूलमा उनीहरुले राम्रोसँगले पढेनन् भने in their madrasas they say उनीहरुले मदरसा भन्छ त्यसलाई their tutors will beat them त्यहाँ उनीहरुको पढाउने शिक्षकहरुले पनि कुट्छन् उनीहरुलाई so much their Quran is put in their hearts and in their minds यति धेरै नाममा त्यो कुनै कुरालाई चाहिँ उनको हृदयमा उनको मनमा हालिदिन्छ but for us to go to Sunday school तर हामीले सन्डे स्कुल जानु चाहिँ I don't want to go मलाई जानु पर्छ our teacher is scolding us हाम्रो टिचरले त हामीले पढाउँछ and our parents also will say अनि हाम्रो आमा बाबाले पनि भन्छ okay my child ल मेरो नानी नजाऊ and so we remain spiritually so poor अनि यसकारण हामी आत्मिक प्रकारले यस्तो दरिद्र हुन्छौ we easily fall to temptation हामी कति सजिलोसँग हामी परीक्षामा लड्छौ the word of god is not abiding in our heart हाम्रो हृदयमा परमेश्वरको वचन रहिरहदैन so young people decide in your heart that you will spend quality time reading the word of god यसकारण गर्दा प्रिय जवानहरु यो कुराको निर्णय तपाईले लिनुहोस् कि तपाईले एकदम फाइदा हुने समयलाई तपाईले परमेश्वरको वचनको साथमा बिताउनुहुन्छ the word of god will give you inner strength अनि परमेश्वरको वचनले तपाईलाई भित्री बल दिन्छ young man you are strong because
word of God abides in your heart. Hey, jawan, timi baliya chau kinabhane parmeshwar ko vachan timi ma rahancha. The devil is afraid of this book. Ani shaitan chai yo pustak sanga darauncha. He will try all means to keep you away from Bible. Hey, usle har prakar ko koshish garcha tapailai Bible dekhi taadu rakhnu. If you start reading it, he'll make you sleep. Tapaile padhnu thalnu bhayo usle tapailai sutauncha. If you try to read it, he'll disturb your mind. Tapai padhnu khojnu hudaicha tesle tapaiko dimag lai khalbalai dincha. You can memorize so many poetries, but you will not be able to memorize one verse. Tara dherai euta katha katha haru kavita haru tapaile rotnuncha tara euta pad pani tapaile yaad garna sakdaina. He will rob this word from your heart. Tapaiko hridaya bata parmeshwar ko bachan lai luti dincha usle. He knows the value of the Bible. Usle thaha chha yo Bible ko mulya ke ho. But oh, we don't know it. Tara afsos ko kura hamilai thaha chha. So ask the Lord, Lord, teach me how precious is thy word. Yeskarane garda prarthana garnuhos. He prabhu malai sikaunuhos tapaiko bachan kati amulya chha. And then the word of God will help us live an overcoming life. Yes. Taba matra parmeshwar ko bachan hamilai euta bijayi jivan yapan garna ma sahayata purauncha. Now I want to draw your attention to verse 28. Ma tapaiharuko dhyan lai 28 pad ma akarshit garauna chahanchu. We are going to read that verse together. Hamile yo pad lai hami sabai milera padhne chhau. And now ani aba hel sana lai abide in him waha ma rahi ra ani shara waha dekhna padcha ami lai sana ke swa agama ma waha ra sam sharma ma padna na paros. So again John the apostle is telling, my dear children, aba preet yauna le aba feri bhanu le cha he sana nani haru ko telling abide in him. अनि भन्नु हुँदैछ कि उहाँमा रहिरहो. Why? किन? Because he is going to appear. किनभने उहाँ प्रकट हुनेवाला हुनुहुन्छ. The Lord Jesus is going to come again. हाम्रो प्रभु यीशु मसीह फेरि आउनु हुँदैछ. And we have to stand before him. अनि हामी उहाँको सामु खडा हुनु परेको छ. His eyes are like flaming fire. अनि उहाँको आँखा चाहिँ ज्वालामय आगोहरू जस्ता छन्. He is going to try each one of us. वाले हामी प्रत्येकलाई जाँच गर्ने वाला हुनुहुन्छ. We cannot hide anything from him. उहाँबाट हामीले केही कुरा पनि लुकाउन सक्दैनौ. And he is going to come. अनि उहाँ आउने वाला हुनुहुन्छ. He is going to come as not a savior now, but he is going to come as the judge of this world. अब चाहिँ उहाँ मुक्तिदाताको रूपमा आउनुहुन्न, तर एउटा न्याय संसारको न्यायकर्ताको रूपमा आउनुहुन्छ. He is going to come to rule this earth. यो पृथ्वीमा शासन गर्न उहाँ आउनुहुन्छ. First he will come as a thief. पहिला चाहिँ उहाँ चोर झैँ आउनुहुन्छ. He will take away his people. उहाँले आफ्ना जनहरूलाई लिएर जानुहुन्छ. Brother, please don't take photos now. दयागरी पर्दाजु अगाडि यो फोटो. Yeah, we have to listen to the word of God. हामीले परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ. This is the damage these mobiles are doing right in the meeting. यो सेवाको समयमा नै यो मोबाइलले यो प्रकारको बेफाइदाको काम गर्छ. We are not aliens. हामी त एलियन्स होइन. So no need of taking our photos. If you want, you can tell us, we'll wait outside, you can take 100 photos. हामी हाम्रो फोटो अहिले नदिनुहोस्, हामीलाई भन्नुहोस् बाहिर हामी उभिदिन्छौँ, सौ सौवटा लिनुहोस्. And so the Lord Jesus is going to come again. Yes, God, prabhu yeshu chha feri aunu hudaicha. And he is going to rule this earth. Aba prithvi ma le prabhu le shasan garnu hune wala chha. He will come as a thief. Pahile waha chor chha aunu huncha. He will come suddenly, he will come silently. Waha achanak aunu huncha ani chupchap aunu huncha. But he is not a thief. Tara waha chor chha hoina. He is coming as a thief. Waha chor jhai aunu huncha. What does the thief do? Chor le ke garcha? The thief will take away other things. चोर दे और को कुरा राख्छ. But Lord Jesus will not touch the things which are not his. तर प्रभु ले चाहिँ जो कुरा उहाँको हैन त्यसलाई छुनु पनि हुन्न. So if you are not his, he will not take you. तपाई उहाँको हुनुहुन्न भने तपाईलाई उहाँले लानु हुन्न. If you are his, washed in his blood, bought by his blood, he will take you if you are ready. यदि तपाई उहाँको हुनुहुन्छ, उहाँको रगतद्वारा धोइनु भएको छ, उहाँको रगतद्वारा किनिनु भएको छ, उहाँ तपाई उहाँको हुनुहुन्छ अनि उहाँले तपाईलाई लानुहुन्छ. And he will come to take away his things. अनि आफ्नो कुराहरुलाई उहाँकै कुराहरुले उहाँले. He will come suddenly. उहाँ अचानक आउनुहुन्छ. And some people, young people say, now this is almost more than 2000 years ago. Lord Jesus has said, I will come quickly. अब धेरै जना जवानले भन्ने गर्छन् कि अब यहाँ लेखिएको छ 2000 वर्ष अगाडिदेखि भनेको प्रभु आउनुहुन्छ भनेर, तर फेरि प्रभुले चाहिँ म चाँडै आउँछु भन्नुभएको छ. Why is he not coming?
किन चाहिँ उहाँ नहुनु भएको he has forgotten his promise उहाँले आफ्नो प्रतिज्ञा बिर्सिनु भयो or it's almost 2000 more than 2000 years now 2000 भन्दा ज्यादा वर्ष बितेर गयो and he is not coming अनि उहाँ आउनु भएको छैन what is the use of waiting अब के पर्खेर के फाइदा all our fathers also were waiting for him हाम्रो सबै पिता पुर्खाले पनि उहाँलाई पर्खेर he did not come तर उहाँ आउनु भएन so many of us are waiting he is not coming कति धेरैले पर्खिरहेको छ भन्नु हुन्न so what is the use of getting keeping ready अब तयार भएर बस्ने के फाइदा हो but we don't argue like this in the physical thing तर हामी यो देखी शारीरिक कुरामा चाहिँ यसरी हामी गर्दैनौ some of us no thieves have come in our house since past 50 years अनि हामी हाम्रो घरमा कति जग्गाहरूतिर चोरहरू आए 50 वर्ष भइसक्यो no they have not come हाम्रो घरमा चोर नआएको 50 वर्ष बितेर गयो Or maybe 100 years. 100 वर्ष But still you have locked your houses and come. तर पनि तपाईँले आफ्नो घरलाई ताला लगाएर Why have you locked? किन भयो किन ताला लगाउनु Whom are you waiting for? कसलाई पर्खेको तपाईँले Yes. किन कसलाई Whom are you expecting? कसले को तपाईँले आशा राख्नु भयो The thief. चोर. Has the thief told you? चोरले भन्यो तपाईँलाई Has he sent an SMS to you? तपाईँलाई मेसेज पठायो उसले I am going to come today. आज म आउँछु. No. But still we are ready. तर पनि हामी तयार छौँ. Ready to face against the danger. त्यो खतराको सामना गर्न तयार छौँ. We don't argue who is not come since past 50 years. अरे 50 वर्ष भयो चोर पहिले पनि त आएको छैन हाम्रो भने तपाईँ तर्क गर्नुहुन्न. Why not keep my house open today? आज किन मेरो घरलाई खुल्लै नराखौँ? Nothing will happen. केही हुँदैन. We are not doing that. हामी त्यस्तो गर्दैनौँ. Every day we are ready for a thief. हामी चोर आउँछ भनेर जहिले पनि सतर्क हुन्छौँ. Night also when we lock. राति पनि जब हामी बन्द गर्छौँ. हाम्रो दैलोहरू. We pull it and see whether it is locked properly or not. हामी त तारेर हेर्छौँ राम्रो प्रकारले बन्द भयो कि भएन. Why? किन? We want to keep ourselves safe. हामी आफैले सुरक्षित राख्न चाहन्छौँ. Dear young people. प्रिय जवानहरू. We have to be more ready for the Lord Jesus for he said I am coming. हामी चाहिँ यो कुराको लागि झन् ज्यादा रातमा तयार हुनु परेको छ कि उहाँले प्रभुले भन्नुभयो कि म फेरि पनि आउँदैछु इफ देयर वाज वन वर्स फर हिज फर्स्ट कमिङ देयर आर थ्री वर्सेस फर हिज सेकेन्ड कमिङ यदि उहाँको पहिलो आगमनको निम्ति एउटा पद छ भने उहाँको दोस्रो आगमनको निम्ति तीनवटा पदहरू छन् सो हिज सेकेन्ड कमिङ इज एज स्योर एज द डॉन अनि उहाँको दोस्रो आगमन चाहिँ बिहान आगो जस्तै निश्चित छ इज इट द इज द सन गोइङ टु राइज टुमारो भोलि बिहान घाम उदाउँछ यस अर नो हो कि होइन Why are you doubtful? किन शंका गर्नु भएको Oh, are you not speaking? किन नबोल्नु भएको Will the sun rise tomorrow? भोलि घाम झुल्किन्छ कि झुल्किँदैन Why do you say yes? किन झुल्किन्छ भन्नु भएको Since past 6,000 years it is happening. 6,000 वर्ष अगाडि भइरहेको त यो The word of God tells us. परमेश्वरको वचनले भन्छ. Hosea chapter 6 verse 3. होसेको किताब 6 अध्यायको 3 पद. His coming is as sure as the dawn. उहाँको आगमन चाहिँ बिहानीको घाम झुल्केको जतिकै निश्चित हो. So the Lord is coming soon. यसकारण प्रभु चाँडै आउनुहुँदैछ. We need to be ready to meet him. हामी उहाँलाई भेट्नको निम्ति तयार हुनुपर्छ. If your sins are not forgiven tapaiko paap kshama bhayeko chaina bhane you cannot stand before him waha ko samu tapai khada hun saknuhunna you will be ashamed for all your sins tapaiko paap ko nimti tapai kati sharmindit hunu parcha yes you want to read that verse in hosea 6:3 hosea 6 dai ko 3 pad padna chahanchau yesai le hami waha lai chinau param prabhu lai chinnu ko pachi lagau waha ko उदय बिहानी झै निश्चित छ अनि उहाँ वर्षा झै पृथ्वीमाथि वर्षले पछिल्लो र अघिल्लो वर्षा झै हामी कहाँ आउनु हुनेछ उहाँको उदय बिहानी झै निश्चित छ उहाँको उदय बिहानी झै निश्चित छ सो द लॉर्ड इज गोइङ टु कम अगेन यस कारणले गर्दा उहाँको आगमन चाहिँ बिहान उदय बिहानीको उदय जस्तै निश्चित छ उहाँ फेरि आउनुहुँदैछ If your sins are not forgiven, यदि तपाईको पाप क्षमा भएको छैन भने you will not be able to stand before him. उहाँको सामु तपाई खडा हुन सक्नुहुन्न. This is not a story. यो एउटा कथा कथन होइन. He that will come and he is not going to delay. अनि जो आउने वाला हुन्छ उहाँ आउनु नै हुन्छ र उहाँले ढिलो गर्नुहुन्न. He will not wait for you. तपाईलाई पर्खिनुहुन्न उहाँले. Nobody could
could stop his first coming. कसैले पनि उहाँको पहिलो आगमनलाई रोक्न सकेन. Nobody can stop him from coming again. अब पनि कसैले पनि उहाँलाई दोस्रो चोटि आउनदेखि रोक्न सक्दैन. His world. यो उहाँको संसार हो. He is made by him. हामी उहाँद्वारा बनाइएका हौ. He is the king. उहाँ राजा हुनुहुन्छ. He is the ruler. उहाँ शासक हुनुहुन्छ. And so he will come. यसैले उहाँ आउनुहुन्छ. And he will come, and if your sins are not forgiven, you cannot meet him. अनि उहाँ आउनुहुन्छ र यदि तपाईको पाप क्षमा भएको छैन भने उहाँ कहाँ तपाई जान सक्नुहुन्छ. So why not ask his forgiveness today? आज नै किन प्रभु उहाँलाई क्षमा नमाग्ने. This is the best time. यो उत्तम समय हो. Ask him to forgive you of all your sins. उहाँलाई तपाईको सबै पापको क्षमा तपाईले माग्नुहोस् उहाँलाई. His promise is ask and it shall be given you. उहाँको प्रतिज्ञा छ माग अनि तिमीलाई दिइनेछ. Ask and it shall be given you. माग अनि तिमीलाई दिइनेछ. Ask forgiveness. क्षमा माग्नुहोस्. It shall be given you. यो तपाईलाई दिइनेछ. He will not deny. यो इन्कार गरिने छैन. And if your sins are forgiven, अनि तपाईको पाप क्षमा भएको छ भने, and so now you have to set right everything with you and God. अनि तपाई अनि परमेश्वर बीचको सबै कुरा ठीकठाक तपाईले गर्नुपर्छ. So that is the meaning of abiding in the Lord. Yes, यो नै हो उहाँमा रहिरहनु भन्नेको अर्थ. Then there will be nothing between you and your Lord. तपाई अनि तपाईको प्रभुको बीचमा केही पनि नहोस्. Is there something you are hiding from the Lord Jesus? प्रभु यीशुबाट तपाईले केही कुरा लुकाइरहनु भएको छ? Remember, you cannot do that. याद गर्नुहोस्, यो तपाई गर्न सक्नुहुन्न. That will keep you separate. यसले तपाईलाई अलग राख्छ. That will keep you unprepared. यसले तपाईलाई तयारी नभएको अवस्थामा राख्छ. Any known sin. कुनै पनि तपाईले थाहा पाउनु भएको पाप इमिडिएटली कन्फेस. तत्कालै मानिलिनुहोस्. एन्ड लेट देयर बी नथिङ बिटवीन यु एन्ड योर रिडीमर. तपाई अनि तपाईको उद्धारकको बीचमा केही पनि नहोस्. And that will keep you ready for his soon coming. उहाँको चाँडै हुने आगमनको निम्ति यसले तपाईँलाई तयार. John is telling my dear children. योनाले भन्नुहुँदैछ मेरो प्रिय नानीहरू हो. Abide in him. उहाँमा रहिरहो. He is coming again. उहाँ देखा पर्नुहुँदैछ. He is coming to rule this earth. यो संसारमा राज्य गर्न आउनुहुँदैछ. First he will come as a thief. पहिला उहाँ चोर चाहिँ आउनुहुन्छ. Then he will come with his saints. त्यसको बादमा उहाँ आफ्ना सन्तहरूको साथमा आउनुहुन्छ. This world is going to be his kingdom. यो संसार, यो पृथ्वी उहाँको राज्य हुनेवाला छ. And every knee shall bow, every tongue will confess Jesus Christ is Lord. प्रत्येक घुटना टेकिने वाला छ. प्रत्येक जिब्रोले यो कुरालाई स्वीकार्ने वाला छ कि उहाँ नै प्रभु हुनुहुन्छ. And so if we are ready, we are going to be with him. हामी यदि तयार भयो भने उहाँको साथमा मिल्ने वाला छ. Let's abide in him. यसैले हामी उहाँमा रहिरहौं. So two things. दुईवटा कुरा. The word of God abiding in us. परमेश्वरको वचन हामीमा रहिरहने कुरा. We abiding in the Lord. अनि हामी उहाँमा रहिरहने. That will make us victorious. यसले हामीलाई विजयी बनाउँछ. That will keep us ready for the soon coming of our Lord Jesus. चाँडै हुने प्रभु हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनको निम्ति हामी तयार छौँ. So now we are going to end here. अब हामी यहाँ अन्त गर्नेवाला छौँ. We have got some 15 minutes or 20 minutes. हाम्रोमा 15-20 मिनट समय छ. And we are going to thank the Lord for giving our sins. हामी उहाँलाई धन्यवाद दिनेवाला छौँ प्रभुलाई. उहाँले हामीलाई क्षमा गर्नुभएको निम्ति. For being our savior. हाम्रो मुक्तिदाता बनिदिनु भएको. For giving us the precious gift of his holy word. परमेश्वरको पवित्र वचनको यति अमूल्य दान हामीलाई दिनुभएको लागि. And for the Holy Spirit that he has given us. अनि पवित्र आत्मा जो उहाँले हामीलाई दिनुभएको छ. For the hope that he has given us to see our Lord. हाम्रो प्रभुलाई फेरि पनि भेट्ने यो आशा हामीलाई दिनुभएको छ. And we are going to thank him for that. यसको निम्ति हामी उहाँलाई धन्यवाद दिनेवाला छौँ. And if there is any prayer request that you have. अनि कुनै पनि प्रार्थनाको निवेदन तपाईहरुको साथमा with the thanksgiving. धन्यवादको साथमा. You can offer it to the Lord. तब प्रभुका हातमा तपाईले चढाउन सक्छ. That is how we are going to end our family prayer. हाम्रो आजको पारिवारिक सेवाले यसरी हामी अन्त गर्नेवाला छौँ. So now we are going to spend some time worshiping and also some requests if you have. अनि यस प्रकारले हामी उपासनामा प्रभुलाई धन्यवाद दिनमा समय बिताउँछौँ. अनि कुनै पनि प्रार्थनाको विषय छ भने नबडी गेटिङ कोही पनि उठ्दैन. कृपया नबडी टकिङ कोही पनि बात गर्दैन. द लॉर्ड इज इन आवर मिड्स. प्रभु हाम्रो मध्यमा हुनुहुन्छ. हि इज सीइंग एंड वाचिंग एवरीवन ऑफ अस. उहाँले हामी प्रत्येकलाई हेर्नु हुँदैछ. सो नाउ बिगिन. यसकारण हामी सुरु गर्छौँ. डोन्ट वेट फर वन अनदर. एकअर्कालाई नपर्खिनुहोस्. Louder, please. Put your voice down.